नमस्कार अनलाइन खबर डट कमको यो नयाँ इन्टरभ्यू गफगाफ सेसनमा चाहिँ हार्दिक स्वागत छ uh, हामीसँग आज अहिलेको व्यस्त र चर्चित एक्ट्रेस अभिनेत्री वर्षा uh, शिवागुटीजी हुनुहुन्छ उहाँको uh, नाम धेरै लिइरहनु परेन अहिलेको नाइनमा बन्नु दुईदेखि छक्का पन्धा पाँच विच इज गोइङ टु रिलिज अन फुलपाती दसैँ फुलपातीमा रिलिज हुन लागिरहेको छ र आयाममा रहेर हामी गफगाफ गर्दैछौँ वर्षाजी हार्दिक स्वागत छ हजुरलाई थ्याङ्क यू सो मच नमस्ते आराम राम्रो हजुरको त्यो फेसन सेन्स लुगा लगाई होइन त्यो जुन कन्सियस हुनुहुन्छ त्यो राम्रो लाग्छ आजको यो समर लुक्स एउटा भाइब्स र ट्रेन्ड दिने छ प्राय अहिलेको चाहिँ यो जुन आजको ड्रेसअप लगाउनु भएको छ योसँग कुनै खास सम्बन्ध ट्रेन्ड केही छ त्यस्तो त छैन यो मेरो चाहिँ कस्तो छ भने धेरै जस्तो अब बाहिर ट्राभल गरिरहँदाखेरि अलिकति आई क्याचिङ के ड्रेसहरू भयो आफूलाई मनपर्ने के भयो भने म चाहिँ कलेक्ट गरिहाल्छु कि अब नेपालमा अलिकति सामानहरू लिँदाखेरि कति ठाउँमा जुतिरहेको हुन्छ अब हामीले अलिकति एक्स एक्सक्लुसिभली हामी प्रेजेन्ट भइरहनु परिरहेको हुन्छ नि त अनि त्यसले गर्दा अब बाहिर मन परेको सामानहरू लिइहालिन्छ अनि त्यही टाइममा चाहिँ यो लास्ट टाइम ट्राभल गर्दाखेरि अलिकति आई क्याचिङ भएको भएर मैले ल्याएको थिएँ आज अब फर्स्ट ओपनिङ भयो तपाईँको फ्यानहरूलाई यो बताइदेऊ कि जसले हामीलाई वर्ल्ड वाइड रिरन भएको छ यो छक्का पन्जा पाँच तपाईँको एटेन्थ फिल्म हो अठारौँ फिल्म हो इन्क्लुडिङ त्यहाँ एउटा एक दुईवटा केमियो छ त्यसलाई गन्दाखेरि र तपाईँको करियरले लास्ट अप्रिलमा एक्टिङ करियरले दस वर्ष पुरा गरेको छ यसको लागि हार्दिक बधाई कङ्ग्रेचुलेसन्स हजुरलाई होइन अब यो डिकेट झन्डै एक वर्ष एक दशक पुरा भएको अवसरमा यो करियरले चाहिँ तपाईँलाई यो उपलब्धि हासिल गर्दा कतिको सन्तुष्टि मिलेको छ कतिको खुसी हुनुहुन्छ होइन के भन्न चाहनुहुन्छ <laughs> एकदमै खुसी छु अहिले अब एउटा राम्रो टिमसँग चाहिँ यस्तो फेजमा आएर एसोसिएट हुन पाएँ होइन जुन टाइममा चाहिँ मलाई सायद यो टिमसँगको एसोसिएसन एउटा एकदमै सक्सेसफुल टिमसँग एसोसिएट हुँदै गर्दाखेरि मेरो लाइफको पर्सपेक्टिभ नै चेन्ज भइरहेको छ अनि मैले कामलाई इन्जोय गर्न थालेको छु था पहिला मलाई कामप्रति इन्जोय भन्दा पनि मलाई एकदमै रस हुन्थ्यो कि अनि मैले कति लाइफ सेटभित्रको लाइफ से अनि सेट बाहिरको लाइफहरू मैले चाहिँ जिउनै पाएको रहेन रहेछु अहिले आएर चाहिँ मलाई एभ्री डे सुटिङको एभ्री सेट यति स्पेसल लाग्छ हरेक टिम मेम्बर्सहरू कति स्पेसल लाग्छ मलाई टेक्निकल कुराहरूदेखि लिएर सबै कुराहरू मैले यति मनबाट अहिले हुन्छ नि एकदमै काम गरेर मनबाट खुसी भएर काम गर्ने फेजमा छु म चाहिँ अहिले र कामले एकदमै सन्तुष्ट पनि दिइरहेको छ अहिले कतै कुद्नु छैन कतै हतार छैन होइन सो आ, यो फेजमा आएर यति राम्रो टिमसँग काम गर्न पाउँदा पाएको छु र यो भनेको यो सबै सिकाए यो सबै भोगाए यो सबै एक्सपिरियन्स र यो ग्रोथ ममा जुन right. आएको छ यो चाहिँ यही टेन इयर्सको एक्सपिरियन्सले हो जुन फर्स्ट नाइन ना भन्नु ल टु गर्दाखेरिको त्यो क्यामेरा फेसिङ गर्दाखेरि जुन मेरो ओठ काम थियो होइन मलाई स्कुलिङ थिएन मेरो मेरो केही पनि एक्सपिरियन्स थिएन uh, त्यो टाइम र अहिलेको टाइम जुन टाइममा चाहिँ मलाई एकदमै धेरै आफूले आफैलाई एकदमै एक्सप्लोर्ड एज एन एक्टर एक्सप्लोर्ड पाऊ भन्ने जुन एउटा एक्सपेक्टेसन थियो एउटा टिमबाट पनि त्यो पनि फुलफिल भइरहेको देख्दाखेरि एकदमै खुसी लागेको छ ओके भनेपछि तपाईँको डेब्युको बिन्दुदेखि अहिलेसम्म आउँदाखेरि चेन्जेस त भइ नै हाल्यो त्यो बिन्दुको वर्षा र यो बिन्दुको वर्षामा तपाईँले आफैले आफूलाई यो जर्नीमा तिनवटा के कुराले डिस्क्राइब गर्नुहुन्छ वर्षा शिवाकोटी नाइनमा दुईदेखि छक्काभन्दा पाँचसम्म को हो के हो भन्दा uh, पनि सायद अझै पनि त्यही um, आफूलाई चिनाउने र आफ्नो कामबाट आफूलाई चिनाउने प्रयासमै दौरानमै छु अझै पनि जस्तो लाग्छ नाम त ते चिन्नु धेरैले चिन्नुभएको होला होइन तर अझै पनि आफूलाई पनि स सेटिस्फाई हुने आफूलाई पनि सन्तुष्ट हुने कामहरू अझै गर्न बाँकी छ जस्तो लाग्छ केही केही हदसम्म छक्कापन्जा टिमबाट चाहिँ मेरो त्यो काम पनि एक्सप्लोर भएको छ जस्तो मलाई लाग्छ एकदमै राम्रो डाइरेक्टरको गाइडेन्समा छु म र त्यो टाइम भनेको चाहिँ अब एकदमै लर्निङ लर्निङ मैले चाहिँ मैले अघि पनि भने जुन स्कुलिङ मैले लिनु पर्थ्यो जस्तो लाग्छ मलाई अहिले कुनै पनि फिल्डमा आउँदाखेरि कुनै पनि नयाँ करियर स्टार्ट गर्दाखेरि हामी कति प्रिपेयर भएर आउनुपर्छ भन्ने कुरा चाहिँ फिल हुन्छ अहिले त्यतिखेर त्यस्तो केही पनि थिएन र फ्यामिली ब्याकग्राउन्ड कतैतिर कतैतिर पनि यो यतातिरको कनेक्सन थिएन यो फिल्डको त्यसले गर्दाखेरि यत्रो समय चाहिँ आफै नै सिक्दै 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 नै आयो आ, र चेन्जेस सायद त्यही नै होला ममा एउटा जुन मैले ब्याचलर्स जुन कलेजबाट गर्ने जुन डिग्री मैले त्यहाँबाट पाएँ सायद यो टेन इयर्सको एक्सपिरियन्सले पनि त्यसलाई जस्टिफाई गर्दैन होला जस्तो लाग्छ okay. किनभने लाइफ पढ्न पाएको छु होइन सो त्यसले गर्दाखेरि त्यो टाइम भनेको एकदमै भलनरेबल फेजमा थिएँ म एकदमै नाइभ फेजमा थिएँ होला अहिले आएर आफूमा एकदमै धेरै पर्सनल ग्रोथ फिल गर्छु तिनवटा कुरा भन्नुपर्दा अब <laughs> स्पेसिफिक भएर भन्नुपर्दा अहिले के भन्छ त्यसलाई क्ल्यारिटी छ लाइफमा क्ल्यारिटी वान हजुर अनि अर्को कन्फिडेन्स पनि छ कन्फिडेन्स दुई हजुर र अर्को भनेको आई थिङ्क अहिले पनि okay. <laughs> यो, यो, एक प्रकारले एकदम महत्त्वपूर्ण कुरा हो होइन तपाईँको एटिन्थ फिल्म हाम्रो काउन्टमा त्यही देखियो किनभने मैले बिचमा त्यो तपाईँको केमियो लाइबन काउन्ट गरेर त्यति आएको जस तपाईँको पछिल्लो फिल्म फुल दसैँ फुलपातीमा रिलिज हुन लागिरहेको छ रिगार्डिङ द्याट यो फिल्मलाई लिएर कतिको उत्साहित हुनुहुन्छ हजुर एकदमै छ हजुर अब प्रमोसन पनि स्टार्ट भइसकेको छ होइन प्रमोसनको फेज अझै धेरै यति धेरै इन्जोय गर्छु म चाहिँ यो टाइम भनेको चाहिँ सबैजनासँग इन्टरेक्ट हुन्छ हजुर जस्तै आज हजुरसँग इन्टरेक्ट भयो कति समयदेखि हामी एउटै फिल्डमा भएर पनि कुरा हुन पाएको थिएन र आज एउटा भनौँ न एउटा राम्रो सन्दर्भको लागि राम्रो कुराको लागि हाम्रो भेट भएको छ यसरी नै धेरैजनासँग भेट पनि हुन्छ इन्टरेक्ट हुन्छ आई थिङ्क यो पनि एउटा लर्निङ फ्रे फेज नै प्र्याक्टिस हो जस्तो लाग्छ मलाई यसले पनि हामीलाई धेरैजनाको okay. पर्सपेक्टिभ बुझ्न मद्दत गर्छ मान्छे पर्सनली चिन्न मद्दत गर्छ अझै अझै धेरै भोकल बनाउँछ जस्तो लाग्छ यो पिरियड पनि आफ्नो काम त छँदैछ सुटिङको टाइम छँदैछ तर यो पनि एउटा इन्डस्ट्रीसँग एकदमै नजिक हुने टाइम हो जस्तो लाग्छ सो यो फेज पनि म एकदमै इन्जोय गर्छु त्यो okay. पोस्टर र जति पनि गीतहरू आयो नि त्यसमा हेर्दा तपाईँको पात्र चरित्र क्यारेक्टर महारानी टाइपको चुलबुले टाइपको अथवा रोमान्टिक महसुस हुन्छ खास यो क्यारेक्टर कस्तो हो <laughs> क्यारेक्टरलाई थोरै डिफाइन क्यारेक्टर जे जतिसम्म जति देखा देखिएको छ अहिलेसम्म गीत र पोस्टरको माध्यमबाट गीतबाट अलिअलि बुझ्न सकिन्छ जस्तो लाग्छ पोस्टरबाट चाहिँ अलिकति पोस्टर चाहिँ अब एउटा थिम मात्रै भयो तर त्यो पोस्टर एकदमै मेटाफोरिक सब चाहिँ फिल्म हेरिसकेपछि जुन पोस्टर तपाईँहरूले फेरि हेर्नुभयो भने चाहिँ त्यो यो फिल्मको थिमसँग चाहिँ कस्तो जस्टिफाइड रहेछ यो पोस्टर भन्ने चाहिँ फिल हुन्छ होइन तर अहिले त्यो पोस्टर हेरेर केही पनि थाहा हुँदैन कि एकदमै अर्कै छ यो भनौँ टिकटक इन्स्टामा जति पनि कमेन्टहरू हेर्दाखेरि धेरैले महारानी कमेन्ट यो चाहिँ अब हजुर पहिलेदेखि नै दिपक दाईको क्यारेक्टर जो सेन्ट्रल क्यारेक्टर भएर आइरहनु भएको छ सबै सिरिजमा उहाँलाई अब राजा भनेर चिनिन्छ राजाको क्यारेक्टरले एकदमै फेमस छ उहाँको क्यारेक्टर त्यसले गर्दाखेरि पनि अब उहाँसँग पियरअप हुँदाखेरिको त्यो एउटा हो तर अब नि पोस्टरले पनि अलिकति त्यो भाइब्स दिन्छ ओके दिपक सरसँग फर्स्ट टाइम स्क्रिन सेयर गर्नुभएको छ एज एन आई मिन को एक्टरको रूपमा कसरी बुझ्नुहुन्छ उहाँलाई अथवा उहाँसँग काम गरे कस्तो भयो को एएक्टरको रूपमा यस्तो भयो अब उहाँ चाहिँ एज एन को एक्टर भन्दा पनि मलाई पर्सनल्ली पनि मैले जब अब यत्रो लामो समयसम्म काम गर्दै गर्दाखेरि हाम्रो सुटिङ फेज पनि फेरि धेरै लामो भयो अलमोस्ट थ्री मन्थ्स जस्तै नै हामी सुटिङको टाइमदेखि अहिलेसम्म पनि हामी काम गरि नै राखेका छौँ त्यसले गर्दाखेरि एकदमै लङ प्रोसेस छ यो यो दौरानमा उहाँलाई चिन्दाखेरि चाहिँ उहाँ मलाई एकदमै ट्यालेन्टेड मान्छे लाग्यो एकदमै डाउन टु अर्थ पर्सन एकदमै ट्यालेन्टेड र एकदमै शान्त मान्छे हो उहाँ एकदमै इन्टेलेक्चुअल मान्छे हो मैले जसरी उहाँलाई नचिन्दाखेरि बाहिरबाट अलिअलि आफ्नो मूल्याङ्कन हुन्छ जुन जजमेन्ट मैले उहाँ गरेको थिएँ कम्प्लिटली डिफ्रेन्ट पाएँ मैले उहाँलाई हामीले त सोसियल मिडिया त एउटा भ्रम रहेछ भन्ने मैले अझै उहाँहरू उहाँ उहाँ मात्रै नभएर उहाँसँग भएका भित्रका टिमहरूलाई देखिसकेपछि मैले अझै त्यो कुरा मलाई स्पष्ट भयो कि मान्छे जुन देखिएको छ बाहिरी उसमा जुन सोसियल मिडियामा जसरी प्रेजेन्ट गरिएको हुन्छ त्योभन्दा कम्प्लिटली पर्सनहरूलाई लाइफमा मान्छे फरक हुन्छ र यो कुरा चाहिँ मलाई फिल भयो काम गर्दै गर्दाखेरि उहाँ एकदमै अब एज एन एक्टर पनि एकदमै सपोर्टिभ अनि मैले चाहिँ यसपालि फिल्म सुटिङमा जानु सेटमा जानुभन्दा अगाडि अलिकति हाम्रो कुराहरू हुँदाखेरि अब सिनहरूको बारेमा स्क्रिप्टको बारेमा डिस्कसनहरू हुँदाखेरि चाहिँ म एकदम आँतिएको थिएँ किनभने मलाई एक किसिमको प्रेसर के थियो भने त्यो प्याटर्नमा म एकदमै नयाँ मेम्बर छु उहाँहरूको टिममा र मैले कतिको उहाँहरूको पनि एउटा एक्सपेक्टेसन हुन्छ अनि त्यो सायद मैले मिट गर्न सक्छु कि सक्दिनँ मलाई म त्यो जे त्यो इन्भाइरोमेन्टमा डेभलप सक्छु कि सक्दिनँ भनेर एकदमै मलाई प्रेसर थियो फेरि हाम्रो त्योभन्दा अगाडि कहिले भेट पनि भएको थिएन अनि सेटमै सिधै लगभग फोटोसुटको टाइममा भेट भयो त्यसपछि एट वन्स हामी सेटमै जस्तो भेट हुने कुरा थियो सो त्यसले गर्दाखेरि अलिकति नर्भस थिएँ तर उहाँले चाहिँ मलाई तिमी सम्झ अबको हाम्रो टाइम भनेको एउटा भ्याकेसनको लागि तिमी आएको हो हामी इन्जोय गर्न आएको भन्ने सोच यति राखेको दिमागमा अरू केही गर्नु पर्दैन भन्नुभएको थियो अनि मलाई झन् प्रेसर फिल भएको थियो म त अब क्यारेक्टर बिल्डअपदेखि लिएर यो सबै कुराहरू हुन्छ नि त यो थिएन तर काम गर्ने तरिका फरक छ उहाँहरूको सायद यही चिजले गर्दाखेरि नै उहाँलाई यति सक्सेसफुल बनाएको होला जस्तो लाग्छ यहीँनिर प्राय एक्टरको चाहना चाहिँ प्राय छक्का भन्जा ब्रान्डसँग जोडियौँ काम गरौँ होइन त्यो पा एउटा हिस्सा बनाऊँ भन्ने हुन्छ सम्भवतः सुटिङको दुई तिन एक दुई दिन अगाडि नै हामीले ब्रेक गरेको थियौँ तपाईँ पनि त्यहाँ अनुमन्धित हुनुभएको छ भन्ने कुरा त्यो कसरी जोडिनु भयो पहिलो कुरा होइन त्यो प्रोजेक्टसँग एउटा सुपरिट र ब्रान्डेड फ्रेन्चाइजबाट अफर आउँदा तपाईँलाई सुरुमा कस्तो लाग्यो तपाईँको प्रतिक्रिया कस्तो त्यो रात के सोच्नु सोच्नुभयो हजुर कसरी आएको कुरा गरौँ पहिला कसरी आयो भन्दाखेरि अब अल अफ सडन हामी सबैजना सोसियल मिडियामा त कनेक्टेड नै थियौँ र अल अफ सडन मलाई दिपक दाईको मेसेज आयो उहाँले चाहिँ हामी यसपालि तिमीलाई सोचिराखेका छौँ सोचे सोच्दै छौँ फाइनल चाहिँ छैन हामी काम गर्न सक्छौँ यसपालि भन्नुभएको थियो र अब त्यो फाइनल डिसिजन नभइकन उहाँहरूबाट पनि फाइनल त्यसरी डिसिजन उहाँहरूकोबाट चाहिँ फाइनल भइसकेको रहेछ तर जुन वेले उहाँलाई उहाँले मलाई भन्नुभएको थियो त्यो चाहिँ अलिकति क्लियर थिएन त्यसले गर्दाखेरि मलाई को कसैलाई भनेको पनि थिएन किनभने भोलिको दिनमा फेरि मैले एकदम एक्साइटेड भएर फेरि सुनाएँ भरे भएन भने फेरि त्यो ऊ हुन्छ भनेर मैले कसैलाई सुनाएको थिएन इभन घरमा पनि सुनाएको थिएन अनि यसरी नै हाम्रो लगभग दुई तिनचोटि म स्क्रिप्टमा छु है वर्ष स्क्रिप्ट हाम्रो हुँदैछ म तिम्रो क्यारेक्टर हेर्दैछु भनेर उहाँले मलाई दुईचोटि जस्तो होला मेसेज गर्नुभएको थियो अनि लगभग मेन्टालिटी चाहिँ मैले अलिअलि चाहिँ बनाइसकेको थिएँ र अल अफ सडन एक दिन आ, मेसेज आयो आउँदाखेरि चाहिँ भोलि अफिसमा हामी भेट्छौँ भन्नुभयो okay. होइन मलाई लाग्यो ला हामी कुरा मात्रै गर्न भेट्छौँ होला भन्ने भएको थियो तर उहाँहरूको गर्नकै लागि उहाँहरूबाट चाहिँ भएको रहेछ भोलिपल्ट जाने बित्तिकै सबै कुरा फाइनल भइहाल्यो अब नो भन्ने कुरा त छँदै नै छैन होइन तपाईँको प्रतिक्रिया के थियो मलाई काम गर्न एकदमै मन लागेको टिममाथि अब डेफिनेटली हामी एउटा इन्डस्ट्रीमा काम गर्दै गर्दाखेरि सफल चलचित्रको अपेक्षा राख्छौँ त्यहीमाथि पनि मैले गरेका धेरै चलचित्रहरूले व्यावसायिक रूपमा सफल भएका छैनन् जुन आ, अब मेरा मेरो चोइसेसहरू पनि सायद त्यस्तै नै थियो होला यसमा आफ्नै चोइसको कुरा आउँछ जुन किसिमको चोइसेसहरू मेरो फिल्मको चोइसेसहरू थियो सायद त्यो अलिकति कमर्सियल थिएन होला अथवा मैले अरू नै केही पर्सपेक्टिभबाट फिल्महरू चु चुज गरिरहेको थिएँ तर मलाई काम गर्न चाहिँ मन थियो एकदमै कमर्सियल मुभी त्यो टिमहरूसँग काम गर्न चाहिँ मन थियो उहाँहरूबाट एउटा कस्तो फिल हुँदो रहेछ भने मैले त्यही अघि पनि यसलाई चाहिँ म कसरी गर्न खोज् चाहन्छु भन्दाखेरि सायद म केही वर्ष अगाडि भएको थिएँ भने म एकदमै एक्साइटेड एकदमै ह्याप्पी भएर हुन्छ नि सायद म त्यो मलाई त कन्ट्रोलै हुँदैन थियो होला म म त्यो फेजमा पनि थिएँ र त्यो टाइममा मलाई अफर आएको थियो भने सायद म त्यो अनकन्ट्रोलेबल मेरो एक्सप्रेसन्सहरू हुन्थ्यो होला तर यो टाइम आउँदाखेरि म यति मैले त्यतिखेर आफूले आफूलाई पनि चिन्ने मौका पाएँ कि उहाँबाट अफर आउँदाखेरि म यति शान्त र यति इजिली मैले त्यो कुरालाई एक्सेप्ट गरेछु पछि मलाई दिपक दाईले पनि भन्नुभएको थियो कि मैले हामीबाट अब उहाँहरूबाट पनि सायद एक्सपेक्टेसन थियो उसलाई एकदमै खुसी हुन्छ के हुन्छ भनेर उहाँले मलाई भोलि आउँछ हामी भेट्छौँ अनि ओके हस् थ्याङ्क यू मात्र मेरो अर्कै पनि थिएन कि रेस्पोन्स होइन सो एकदमै सटल रेस्पोन्स थियो अनि पछि उहाँ अहिलेसम्म पनि मलाई जिस्काउनुहुन्छ उहाँले हामी उसलाई त केही मतलबै नभए जस्तोलाई केही रियाक्सनै आएन उसको चाहिँ भनेर भन्नुहुन्थ्यो तर मलाई चाहिँ अब मैले चाहिँ कस्तो फिल गरेँ भन्दाखेरि म जहिले पनि के के चाहिँ राखेर अगाडि अहिले बढिरहेको थिएँ भन्दाखेरि एक न एक दिन काम त हुन्छ नै डेफिनेटली मलाई त्यो कता आइरहनु मलाई त्यो एउटा कतै न कतैबाट त्यो दिमागमा चाहिँ सधैँ थियो ब्याक इन द okay. हेड मैले यत्रो वर्षसम्म काम गर्दै गर्दाखेरि म डेफिनेटली कुनै कहिले न कहिले आफूले चाहेको टिमसँग एसोसिएट त हुन्छु तर कहिले हुन्छु भन्ने चाहिँ अब त्यो त थाहा हुँदैन तर म हुन्छु भन्ने चाहिँ थियो अनि त्यसले गर्दा पनि मलाई त्यति धेरै त्यो एक्साइटेड हुन्छ नि त्यस्तो बनाएन यो कुराको आत्तर उत्तर आइमिन आन्सर तपाईँले मै लुक्यो प्रतिक्रिया मेरो मेरोबाट चाहिँ त्यो लेभलको हुन्छ नि अब कोही कोही एकदमै ओभरवेल्म हुन्छ एकदमै धेरै एक्साइटेड हुन्छ म खुसी थिएँ एकदमै खुसी थिएँ ल अझै खुसी चाहिँ अहिले पनि छु अहिले सम्म पनि यति नै ग्रेटफुल छु म तर सायद मेरो एक्सप्रेसन्स चाहिँ त्यो किसिमको यहाँनिर जस्तै अब तपाईँले यो 1 डिकेडमा एक दशकमा यसअगाडि गरेका 17 फिल्म भन्दा फिल्मभन्दा छक्क पन्जा पाँच कुन अर्थमा भिन्न छ होइन तपाईँले मैले भन्नु खोजेको के अरे क्यारेक्टरलाई बुझ्ने कुरा महसुस गर्ने कुरामा अघिल्ला फिल्मभन्दा कति भिन्न पाउनुभयो आफूले आफूलाई चाहिँ अघिल्ला भन्दा कुन अर्थमा भिन्न छ र क्यारेक्टरलाई बुझ्ने र अन्डरस्ट्यान्ड गर्ने कुरामा कति भिन्नता पाउनुभयो त्यही मैले अघि जसरी भने उहाँहरूको काम गर्ने तरिका अलिकति फरक अब आएर न मैले यो कुरा भन्नु मिल्छ कि मिल्दैन होइन तर वर्कसपहरू त्यति हुँदैन किनभने मलाई चाहिँ के फिल भयो भन्दाखेरि यो कम्प्लिटली डिफ्रेन्ट सिनारीमा काम भयो कि त्यही भएर पनि एकदमै इन्जोय गरेँ कि मैले चाहिँ हामी चाहिँ अरू फिल्मको प्रिपेरेसनमा जस्तै अब टिमहरूसँग भेटिरहने अनि क्यारेक्टरहरूको बारेमा कुरा गर्ने क्यारेक्टर डेभलपमेन्टको कुरा गर्ने होइन अनि अलिकति त्यो त्यो उसमा जान्छौँ र वर्कसपहरूमा बस्ने लगभग एक महिनादेखिको प्रिपेरेसन भइरहेको हुन्छ मैले भने जसरी मलाई अफर आयो भोलिपल्टै गएर एग्रिमेन्ट भयो त्यसको नेक्स्ट भनेको हाम्रो फोटो सुट थियो फोटो सुटको नेक्स्ट भनेको सुटिङ थियो कि अल अफ सडन त्यो थियो okay. सो हामीमा त्यति धेरै अगाडिको प्रिपेरेसन चाहिँ भएन तर ममा भएन प्रिपेरेसन तर उहाँहरू चाहिँ लगभग एक डेढ वर्षदेखि नै अब प्रोजेक्टकै लागि भनेर एकदमै okay. प्रिपेयर्ड एकदमै कन्फिडेन्टली okay. उहाँहरू रेडी भएर बार। बस्नु भएको रहेछ त्यसले गर्दाखेरि सायद उहाँहरूले पनि अब यत्रो प्रोजेक्टमा एज एन एक्टर एसोसिएट गर्दै गर्दाखेरि केही कुराहरू त सोचेरै गर्न सक्छ भन्ने सोचेर नै मलाई मेरो मेरो क्यारेक्टरको दिमागमा राख्नुभयो होला मलाई अफर गर्नुभयो र गर्न सक्छ पनि इनकेस गर्न सकेन भने हामीले गराउन सक्छौँ भन्ने कन्फिडेन्स पनि उहाँहरूमा थियो त्यो पनि मैले देखाएको थिएँ मभन्दा धेरै कन्फिडेन्ट मप्रति उहाँहरूलाई देखाएको थिएँ कि विश्वास विश्वास के थियो हामीले गराउन सक्छौँ भन्ने चाहिँ र त्यो चाहिँ टेक्निकल्ली पनि त्यो चाहिँ कस्तो फिल्डमै गएर सबैजनाको इन्भल्भमेन्ट एउटा क्यारेक्टरको लागि चाहिँ सबैजनाको इन्भल्भमेन्ट हुन्छ जस्तै डिरेक्टरको पनि हुँदो रहेछ अनि इभन एक्टर अब जस्तै दिपक दाई आफै पनि स्क्रिप्ट राइटर प्लस एक्टर प्लस अरू इन्टरनल कुराहरूमा पनि एसोसिएट हुँदै गर्दाखेरि मैले के गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई नै गरेर देखाउनुहुन्थ्यो क्या उहाँले सो अन द अन द स्पट फिल्डमै मैले गर्ने काम चाहिँ उहाँले मलाई सुरुमा अगाडि गरेरै गरे देखाउनुहुन्थ्यो कि हामी चाहिँ त्यो चाहिँ क्यारे स्क्रिप्टमा पढ्दै गर्दाखेरि हामी यसो दिमागमा राख है यो सोच यस्तो भन्ने हुन्छ तर उहाँहरूको चाहिँ स्टाइल चाहिँ त्यो टाइपको सेटमा तपाईँ सबैभन्दा बढी फ्यामिलियर चाहिँ कोसँग हुनुहुन्थ्यो माग्ने दाईसँग हो कि दिपक <laughs> दाईसँग हो कि डिरेक्टरसँग हो कि हामी त सँगै नै छौँ सबैजना त्यसले गर्दाखेरि केदार दाईसँग चाहिँ अलिकति अब जति भेट हुन्थ्यो एकदमै रमाइलो हुन्थ्यो उहाँसँग तर अब क्यारेक्टरको हिसाबले चाहिँ फिल्मको हामी दुईजनाको चाहिँ मेरो चाहिँ अरूसँग अझै बढी छ त्यसले गर्दाखेरि सायद दिपक दाई अनि दिपा दिजु अनि हाम्रो निर्मल दाई उहाँहरूसँग चाहिँ अब सधैँ नै एउटै टिममा सधैँ जति पनि हामी सँगै नै चारजना एक्टरको भन्दा अर्को नाम रिभिल पनि भएको छैन फेरि आजसम्म मैले गर्नु मिल्दैन ठिक छ ओके

सुखको त अहिले नै हो जस्तो लाग्छ म अहिले एकदमै ह्याप्पी छु होइन त्यो अब ए यस्तो रहेछ अब एजले पनि अलिकति डिफाइन गर्छ होला यो चिजहरू एक्सपिरियन्सले पनि डिफाइन गर्छ टेन इयर्समा पनि यतिको चेन्जेस आएन भने त के एक्सपिरियन्स हो भन्ने जस्तो लाग्छ होइन अलिअलि चेन्जेस त हुनुपर्छ जस्तो लाग्छ अब सुखको टाइम भनेको यही नै हो लाइक जो जुन कुराको सधैँ जुन कुरा चाहिँ सधैँ मेनिफेस्ट गर्दै हिँडिन्थ्यो आज त्यही लाइफमा छु म भनेको एउटा राम्रो टिमसँग एज अ करियर वाइज पनि यो एउटा म सक्सेस नै मान्छु फिल्म भोलिको दिनमा के हुन्छ कमर्सियली के हुन्छ हुँदैन भन्ने कुरा त त्यो त अब थाहा हुँदैन हामीलाई होइन फिल्म रिलिज नपाएँसम्म तर उहाँहरूसँगको एसोसिएसन नै मेरो लागि यो मेरो टेन इयर्स टेन्थ इयर स्पेसली टेन्थ इयरको सबैभन्दा ठुलो सक्सेस हो र त्यो फेजलाई मैले अहिले एकदम इन्जोय पनि गरिरहेको छु मैले अरू अहिले केही काम लिएको पनि छैन अझै uh, फिल्म रिलिज पछि पनि अझ मैले त उहाँहरूलाई भनिरहेको छु अझै मलाई इन्भल्भ गराउनुहोस् मलाई बिजी गराउनुहोस् म अझै यो यो सक्सेस अथवा यो सिनारियोलाई चाहिँ म इन्जोय गर्न चाहन्छु भनेर मैले च्यालेन्जिङ छिड के थियो च्यालेन्जिङ चाहिँ सायद इनिसियल अलमोस्ट फिफ्थ इयर फाइभ इयर्स करियर स्टार्ट गरिदेखिको फाइभ इयर्स चाहिँ एकदमै धेर धेरै च्यालेन्ज थियो फर्स्ट च्यालेन्ज के थियो भने कन्टिन्यू गर्ने कि नगर्ने करियरलाई किनभने म त्यतिखेर या एकदमै कन्फ्युजनमा थिएँ त्यतिखेर मेरो स्टडी पनि सा थियो म अर्कै फिल्डमा थिएँ मलाई केही पनि थाहा थिएन थिएनलाई झन् एउटा भर्खरै जन्मेको कुनै पनि ठाउँमा नयाँ जन्मेको बच्चा जस्तो थिएँ म अब मलाई जो जसले एडप्ट गर्छ अथवा म जहाँ जसले हुर्काउँछ म त्यस्तै हुन्छु नि त होइन सो अब कस्तो चाहिँ हुन्छु भन्नेमा चाहिँ एकदमै डाउटफुल थियो एकदमै कन्फ्युजन थियो स्टार्टिङ एउटा राम्रो ब्यानरबाट भयो त्यो राम्रो ब्यानर रहेछ यो फिल्मको टिम राम्रो रहेछ भने भनेको कुरा पनि फिल्म रिलिज भएपछि था मात्रै थाहा मा भयो मलाई म त्यति धेरै अनअवेर थिएँ होइन इन्डस्ट्रीलाई इन्डस्ट्रीको बारेमा त्यसपछि कस्तो भयो भन्दाखेरि अब कोही पनि एकदमै नयाँ फिल्डमा आउँदाखेरि जो मान्छे पनि जतिजना मान्छेहरू भेटिन्छ चिनिन्छ उहाँहरूलाई चिन्न नै केही टाइम लाग्दो रहेछ क्या जो मान्छे पनि सुरुमा राम्रो नै देखिन्छ उसले आफ्नो पोजिटिभ एस्पेक्ट्स नै देखाएको हुन्छ होइन तर त्यो भन्दै गर्दाखेरि त्यो मान्छे राम्रो नै हुन्छ भन्ने पनि हुँदैन अब यस्तै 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 गर्दाखेरि हरेक दिनको हरेक मान्छेसँगको डिलिङ चाहिँ मेरो लागि एकदमै भारी भयो कि मैले धेरै मान्छेहरूसँग भेट्दै गएँ कोही मान्छेसँग केही कामको लागि भेटेँ होला तर उहाँहरूलाई चिन्न नै मलाई केही टाइम लाग्यो फेरि अर्को टिमसँग काम गर्दै गएँ अर्को टिमसँग अर्कोलाई टिमलाई चिन्न गाह्रो भयो यो टिममा काम गरेर यता एउटा मेन्टालिटी बनाइसकेपछि अर्को टिममा जाँदाखेरि फेरि कम्प्लिटली फरक मेन्टालिटी चिन्ने प्रोसेस त्यो प्रोसेसले गर्दाखेरि एकदमै धेरै कन्फ्युजन कन्फ्युजनमै मेरो केही टाइम चाहिँ गयो त्यसले गर्दाखेरि केही डिसिजन्सहरू लाइफमा लिएका डिसिजनहरू पनि कन्फ्युजन कन्फ्युजनमै लिइयो सायद यो गर्दा ठिक होला मान्छेहरूको धेरै कुराहरू सुनिन्थ्यो त्यतिखेर सेल्फ डिसिजन पावर थिएन होइन अनि डिसिजन के कसरी गर्ने के गर्ने भन्ने पनि थिएन मेरो फ्यामिलीमा मेरो मम हुनुहुन्छ जो चाहिँ कस्तो भन्दाखेरि म चाहिँ फ्याम बच्चा जस्तै हो मेरो फ्यामिलीमा मम चाहिँ त्यस्तो छ अब मेरो दाई हुनुहुन्छ उहाँ चाहिँ कम्प्लिटली डिफ्रेन्ट ब्याङ्किङ फिल्डमा हुनुहुन्छ उहाँलाई केही पनि थाहा हुँदैन अब उहाँहरू बाहेक मैले एकदमै आँखा चिम्लेर विश्वास गर्ने पात्रहरू मैले कोही पनि भेटिनँ त्यसले गर्दाखेरि जहिले पनि कन्फ्युजन कन्फ्युजनमै धेरै कामहरू गरेँ कि त्यसले गर्दाखेरि एभ्री डे स्ट्रेसमा हुने रहेछु कि म ला अब मैले यो काम त गरेँ अब के हुने हो भोलिको दिनमा यसको कस्तो रिजल्ट आउने हो त्यही भएर मैले अघि जुन भनेँ नि मैले काम गर्दै गर्दाखेरि पनि मैले कामलाई त कहिले इन्जोय नै गर्न पाइनँ सो कि यति धेरै ओभर थिङ्किङ गर्ने यति धेरै सोच्ने होइन अनि अब यो फिल्ड अब आँतिने कि अब फर्दर के गर्ने होला कसरी गर्ने होला भन्ने जहिले आँतिने हो यस्तै यस्तैमा चाहिँ मेरो फाइभ सिक्स इयर्स चाहिँ धेरै नै बित्यो त्यसपछि सायद सायद कोभिडपछि होला कोभिडको टाइममा चाहिँ टाइम पनि भयो आफूलाई सेल्फ टाइम पनि भयो अनि म चाहिँ कम्प्लिटली अब सेल्फ भनौँ न सेल्फ लभतिर अलि बढी प्रायोरिटी मेरो जान थाल्यो मैले योगाहरू गर्न थालेँ होइन त्यसले मलाई एकदमै मलाई काम बनाएको अर्को एउटा कुरा पनि योगा होइन होइन म त्यस्तो उता गएको छु होइन यताउति काहीँ पनि गएको छुइनँ तर किनभने मलाई सबैको आफ्नो मेथड हुन्छ हिलिङको मलाई चाहिँ योगाले मलाई एकदमै योगा धेरै हिल गर्छ गर्छु सो यसले नै मलाई एकदमै धेरै पेसेन्ट र काम बनाएको छ यो प्र्याक्टिस चाहिँ मैले यो के अरे कोभिडको टाइममा प्र्याक्टिस स्टार्ट गरे हो त्यो पछि मेरो धेरै चेन्जेस लाइफको पर्सपेक्टिभलाई लिएर पनि धेरै कुराहरू चेन्जेस भएको छ पर्सनल्ली पनि म काम भएको छु त्यो अघिको कुरा मध्ये काम चाहिँ मलाई यो त्यो तपाईँले हामीलाई भने जसरी तपाईँभित्र त्यो स्पिरिचुअल टर्न आध्यात्मिक मोड पनि आएको रहेछ भन्ने हामीले महसुस गऱ्यौँ होइन त्यो शान्त त्यो ट्रान्कुलिटी हजुर देखिन पाइन्छ अब मुख्यत वर्षाजीलाई आजको मितिसम्म सबैभन्दा बढी माया गर्ने चिन्ने पशुपति प्रसादको लाटो बोल्न नसक्ने केटी म्युट गल्ल राइट म्युट त्यसलाई चाहिँ ओके त्यो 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 तपाईँको करियरको एउटा माइल स्टोन क्यारेक्टर पनि होला होइन त्यो भयो पछिल्लो टेन इयर्समा खास गरी फिल्ममा चाहिँ वुमेन पोइट्रिङ भनौँ न महिलालाई चित्रण गर्ने कुरामा कस्तो परिवर्तन भएको देख्नु भएको छ तपाईँले पछिल्लो दस वर्षमा चाहिँ परिवर्तन छ परिवर्तन छ कि अझै हामीले काम गर्न चाहिँ जरुरी नै छ जस्तो लाग्छ मलाई किनभने महिलालाई वुमन सेन्ट्रिक भन्दा पनि वुमन पावरको कुरा आउँछ वुमनलाई एउटा फिल्ममा वुमन सेन्ट्रिक गरेर मात्रै त्यो फिल्म अथवा त्यो त्यो क्यारेक्टरले जस्टिस हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन त्यसलाई स्ट्रङ चाहिँ बनाउनु पऱ्यो चारवटा मेललाई फिल्ममा राखेर वुमनलाई चाहिँ Uh, अझै पावरफुल बनाएर चाहिँ काम गरियोस् न भन्ने जस्तो चाहिँ मलाई लाग्छ कि मान्छेले चाहिँ कसरी यो न्यारेट गरिरहेछ यो चिजहरूलाई भन्दाखेरि वुमन सेन्ट्रिक भन्ने बित्तिकै फिमेल लिड एउटा अनि अरू चाहिँ सबै uh, क्यारेक्टर फिमेल सेन्ट्रिक क्यारेक्टर त्यसैलाई वुमन सेन्ट्रिक मलाई चाहिँ त्यो त्यो डेफिनेसन चाहिँ मलाई चाहिँ त बुझेको छैन चा रिभर्स होस् न लाइक हामीले पनि कति धेरै कामहरू गर्दाखेरि मेल ओरिएन्टेड फिल्महरू पनि कति धेरै गराएछौँ तिन चारजना मैले पनि काम गर्दाखेरि दुई तिनजना मेल एक्टर म सिङ्गल भएर काम गरे हुन्छु होइन तर त्यो हुँदै गर्दाखेरि जहिले पनि वुमनको क्यारेक्टर चाहिँ ओभरस्याडो नै भइरह जस्तो धेरै देखिन्थ्यो अब यही चिजलाई चाहिँ रिभर्स गर्दाखेरि चाहिँ आई आइथिङ्क वुमन सेन्ट्रिक भन्ने वर्डले चाहिँ अलिकति जस्टिस पाउँछ कि जस्तो लाग्छ मलाई यसरी चाहिँ काम हुनुपर्छ जस्तो लाग्छ वुमन सेन्ट्रिक भन्ने कुरा त हामीले बुझिसकेका छौँ अब धेरैजनाले हामी भन्दै हिँड्छौँ वुमन सेन्ट्रिक फिल्म बनाउनुपर्छ से, यो गर्नुपर्छ भनेर तर वुमनलाई स्ट्रङली चाहिँ मेलहरूको बिचमा पनि स्ट्रङली प्रेजेन्ट गरेर चाहिँ फिल्म बनाउनु त्यस्तो फिल्महरू आउन चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई जसरी वुमेनलाई चित्रण भइरहेको छ यसप्रति तपाईँ पछिल्लो रिसेन्ट ट्रेन्डमा सन्तुष्ट हुनुहुन्छ जस पहिलाभन्दा धेरै नै चेन्जेस छ धेरै नै प्रायोरिटीमा पढ्नुहुन्छ yes. त्यो yes. आ, तरह, त्यो टाइपको फिल्महरू जस्तै अहिले अब रिलिज हुन लागे कति फिल्महरू छ जुनमा चाहिँ एकदमै वुमनलाई सेन्ट्रल बनाएर फोकस गरेर बनाइएको छ तर त्यो गर्दै गर्दाखेरि मैले भन्न खोजेको चाहिँ पोस्टरमा मात्रै ठुलो हेड पोस्टरमा मात्रै सेन्टर बनाएर चाहिँ हुँदैन कि त्यो क्यारेक्टर नै चाहिँ स्ट्रङ हुनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ र त्यो प्र्याक्टिस अब बिस्तारै आउँदैछ हामीले यति धेरै इन्टरनेसनल फिल्महरू हेरिसक्यौँ यो ऊ प्लाटफर्म ओटिटी प्लेटफर्ममा पनि कस्तो कस्तो फिल्महरू हेरिसकेका छौँ जसमा चाहिँ वुमन वुमनले नै लिड गरेर त्यो फिल्मलाई होइन स्टार्टिङदेखि एन्डिङसम्म कस्तो राम्रो एउटा मेसेज दिने टाइपको फिल्महरू पनि हेरिसकेका छौँ सो त्यो लेभलको फिल्महरू चाहिँ अझै अझै आएको छैन जस्तो लाग्छ मलाई नेपाली मार्केटमा तपाईँलाई जस्तै नगरेको र गर्न मन लागेको हुनसक्छ कुनै जोडल अथवा कुनै फिल्म क्यारेक्टरमा चाहिँ काम गर्न मन छ त्यस्तो एक्सप्लोर गर्न मन छ तपाईँले मलाई चाहिँ रियल लाइफ कसैको पनि रियल अब त्यसलाई बायोपिक भन्दा पनि भयो अथवा कसै त्यसलाई रियल रियल लाइफ स्टोरीमा चाहिँ मलाई किनभने त्यो त्यो टाइपको फिल्महरू नेपालमा कमै बनेका छन् त्यसमा पनि वुमनले पोर्ट्रेट गरेको फिल्महरू अलिक कम नै छ जस्तो लाग्छ मलाई कसैको बायोपिक नेपालमा यति धेरै वुमन पर्सनालिटीहरू हुनुहुन्छ फिमेल होइन कस्तो राम्रो राम्रो काम गर्ने पर्सनालिटी हुनुहुन्छ त्यो पर्सपेक्टिभबाट चाहिँ उहाँहरूलाई पनि अलिकति हाइलाइट त्यो पर् पर्सनालिटीहरूलाई हाइलाइट हुने टाइपको फिल्म क्यारेक्टरमा फिल्म बनायो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ र मलाई चाहिँ कसैको लाइफ हुन्छ नि रियल लाइफ के जो अहिलेसम्म हामीले गरिरहेको चाहिँ सबै सिनेमेटिक र एकदमै त्यो आ, ओ, आ, खाल्पनिक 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 हुआ हुआ तर रियल वर्क okay. आ आ, यो सन्दर्भमा चाहिँ छक्का पन्जा किन हेर्ने त्यस्तो के एलिमेन्ट्स छ त्यहाँभित्र जसलाई दर्श हेर्नको लागि दर्शक हलसम्म जानुपर्छ सबैको आफ्नो जनरा हुन्छ आफ्नो प्याटर्न हुन्छ फिल्मको सबै फिल्मले हँसाउनै पर्छ भन्ने हुँदैन सबै फिल्मले रुवाउँछ नै भन्ने हुँदैन किनभने दर्शकले पनि सायद तिन घन्टा आफ्नो होइन एकदमै तिन घन्टा भनेको त अहिले एकदमै प्रिसियस टाइम हो जस्तो लाग्छ यस्तो बिजी लाइफमा त्यसमा पनि पे गरेर पैसा तिरेर हलसम्म गएर त्यो एक दिन फिल्म हेर्नको लागि आई थिङ्क मलाई जहाँसम्म लाग्छ एक दिन नै हामीले छुट्याउनुपर्छ पर्छ कि सो इट्स इट्स अ बिग एफर्ट सो यो चाहिँ फिल्म हलमा गइसकेपछि चाहिँ मान्छे इन्टरटेन हुनुपर्छ जस्तो लाग्छ मलाई फिल्म र जहाँसम्म मलाई लाग्छ छक्का पन्जालाई यति धेरै दर्शकले माया गर्नुको कारण पनि उहाँहरूले एक्सपेक्टेड अनुसारको एउटा इन्टरटेनमेन्ट चाहिँ पाउनुहुन्छ जस्तो लाग्छ मलाई त्यो एक्सपेक्टेसन चाहिँ मिट हुन्छ जस्तो लाग्छ र हामीले हेर्दै गर्दाखेरि पनि जुन एउटा सोसियल मेसेज स्पेसली उहाँहरूको मेन यो टिमको मेन मेरुदण्ड भनौँ न हो त्यो भनेकै चाहिँ सोसियल मेसेज नै हो जहिले पनि सोसियल र एकदमै करेन्ट सोसियल इस्युजलाई चाहिँ फोकस गरेर कमेडी mm. वेमा एकदमै एन्टरटेनिङ वेमा सबैले कनेक्ट हुने वेमा प्रेजेन्ट भएको हुन्छ जुन एकदमै अर्ग्यानिक कन्टेन्ट right. नेपालको एकदमै अर्ग्यानिक कतैबाट इन्फ्लुएन्स्ड पनि हुँदैन हजुरले मैले एभ्रिडे देखिरहेको क्यारेक्टरहरू चाहिँ सायद हामीले फिल्ममा देख्छौँ त्यही भएर चाहिँ एकदमै कनेक्ट हुन्छ जस्तो लाग्छ मलाई र यो बाली पनि प्र्याक्टिस अब क्लिम तपाईँको जर्नी होइन अनि छक्का भन्दा पाँच पछि अब हामी थोरै आइस ब्रेकर टाइपको क्युएमा प्रवेश गर्दैछौँ है सुरु गरौँ ओके मैले केही क्वेसन्सहरू तयार पारेको छु तपाईँलाई नम्बर वान तपाईँले गुगलमा सबैभन्दा बढी सर्च गर्ने कुरा के हो रिसेन्टली एकदमै धेरै हेरिरहेको छु वर्ड्सहरू होइन लाइक त्यो प्र्याक्टिस पनि गरिरहेको छु त्यसले गर्दाखेरि मैले अहिले आइथिङ्क सबैभन्दा धेरै चाहिँ मैले त्यसको मिनिङ्सहरू धेरै खोज्छु अहिले डिक्सन्स वर्डसहरूको मिनिङ्सहरू चाहिँ एकदमै धेरै खोजिरहेको छु कहिले काहीँ आफ्नै नाम राखेर पनि सर्च गर्नुहुन्छ कहिले काहीँ होइन दुई तिन दिन दुई तिन दिनमा हेरिरहेको हुन्छ स्टार

अब मेरो स्टडी ब्याकग्राउन्ड बिबिए बिआई हो ब्याङ्किङ इन्सुरेन्समा म डेफिनेटली ब्याङ्किङमै केही गरेर आउँथेँ होला फ्यानलाई थाहा नपाएको हिडन ट्यालेन्ट प्रतिभा के छ मलाई गीतहरू अनि मैले एकचोटि सुनेको गीत अनि जस्तै डायलगहरूको उसमा पनि मलाई चाहिँ एकैछिनमा याद भइहाल्छ त्यो कुरा चाहिँ त्यो चाहिँ अब थाहा छैन तर जस्ट मैले एकचोटि गीतहरू केही सुने भने लिरिक्सहरू मलाई एकदम चाँडो याद हुन्छ ओके तपाईँले ब्यागमा सधैँ बोक्ने तिनवटा कुराहरूको नाम भन्नुहोस् त के <laughs> right. के बोक्नुहुन्छ पर्फ्युम हुन्छ एउटा सानो मिनिएचर अनि त्यसपछि टिस्यु हुन्छ टिस्यु पेपर जहिले पनि हुन्छ अनि अर्को भनेको चाहिँ अलिकति पैसा क्यारी गर्छु क्यास अघि तपाईँले डिस्क्राइब गरेका तिनवटा बाहेक हजुर <laughs> वर्ष शिवाकुटीलाई डिस्क्राइब गर्ने तिनवटा कुरा पहिला चाहिँ मलाई लाग्थ्यो म एकदमै इन्टरभर्ट मान्छे हो तर अहिले म एमबिभर्टमा कन्भर्ट भएको छु मैले आफूलाई आफूलाई एकदमै चाँडो एडजस्ट गर्न सक्ने भएको छु अहिले चाहिँ र अर्को भनेको चाहिँ मलाई ब्रागिङ गर्न कहिले पनि आएन म सक्दिनँ पनि सो नन ब्रागर भनौँ अनि अर्को भनेको चाहिँ आई थिङ्क म एकदमै रिस्पोन्सिबल मान्छे हो जे कुरामा को पनि केही रिस्पोन्सिबल लिएपछि चाहिँ त्यो कम्प्लिट गर्नुपर्छ भन्ने चाहिँ त्यो

रिसेन्टली हेरेको चाहिँ हजुरको यो नेपालीमा ट्रान्सलेट भएको एउटा ऊ थियो के अरे खबुज भन्ने अस्ति भर्खरै यो यसमा फिल्म आएको थियो भर्खरै के अरे मैले उसको नामै बिर्सेँ त्यसको गुड लाइफ लाइफ त्यो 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 नेटफ्लिक्समा आएको थियो त्यो फिल्म चाहिँ त्यो स्टोरी चाहिँ मैले केही महिना अगाडि नेपालीमा ट्रान्सलेट भएको स्टोरी okay. खबुज नाममा छ त्यो त्यो मैले पढाएको थिएँ सो त्यो बुक पढ्दै गर्दाखेरि चाहिँ अब त्यो कति हाम्रो नेपालीको नेपाली, नेपाली समाजमा पनि uh, रिलेट हुन्छ त्यो धेरै कुरा त्यो बुकमा धेरै डेप्थ छ जति फिल्ममा देखाइएको छ त्यो स्ट्रगल एउटा मान्छेको विदेशमा गइसकेपछिको स्ट्रगल एउटा सानो मिस्टेकले गर्दाखेरि भएको लाइफ चेन्ज चेन्जेस र त्यहाँको स्ट्रगल जुन देखाइएको छ फिल्ममा त्योभन्दा धेरै डिपली र भास्टली प्रेजेन्ट गरिएको छ फिल्ममा र त्यो यति राम्रो तरिकाले नेपालीमा त्यसलाई ट्रान्सलेट गरेर बनाइएको छ त्यो किताब होइन त्यसले म पढ्दै गर्दाखेरि म सायद यति धेरै किताब पुस्तकहरू पढ्दै गर्दाखेरि इमोसनल भएको चाहिँ त्यो बुक पढ त्यो फिल्म जुन एडप्टेसन फिल्म छ नि त्यो नेपालमा पनि निकै चर्चा छ हजुर त्यसो चाहिँ ओके नेक्स्ट तपाईँ कुन सेलिब्रिटीसँग

युट्युबमा इन्टरभ्युजहरू अलिकति लाइफको स्ट्रगलहरू होइन उहाँ चाहिँ सिकेर आएको मान्छे हो जस्तो लाग्छ क्या कोही कोही चाहिँ गड गिफ्टेडै हुन्छ उहाँ चाहिँ एकदमै सिकेर लाइक हुन्छ नि एकदमै प्र्याक्टिस बेस्ट मान्छे हो जस्तो लाग्छ सो एकदमै हार्ड वर्किङ मान्छे जस्तो लाग्छ मलाई छक्का पन्जा पाँचको सेटमा तपाईँलाई सबैभन्दा बढी हँसाउने चाहिँ को हुनुहुन्छ हँसाउने चाहिँ अब दिपा दिजु पनि होइन सबैजना नै हुनुहुन्छ एकदमै सबैजना रमाइलो हुनुहुन्छ सम्झन लायक भनेको चाहिँ अब के छ र अब okay. मलाई सम्झन लायक भन्दा पनि मेरो एक्सपिरियन्स ओभरअल एक्सपिरियन्स एउटा युनिक कुरा चाहिँ के भयो भने यत्रो टाइमसँग जस्तै हामीले कुनै कुनै प्रोजेक्ट गर्दाखेरि वान मन्थससम्म कन्टिन्यू सुटिङ गर्दाखेरि एकदमै एक्जोस्टेड भइसकेको हुन्छ मलाई चाहिँ कस्तो हुन्थ्यो भने अब केही टाइम चाहिँ मलाई ब्रेक चाहिन्छ अब मलाई ब्रेक चाहिन्छ भन्ने जस्तो फिल हुन्थ्यो कि एकदमै जोन आउट हुन मन लाग्थ्यो तर यो चाहिँ यो टिमसँग चाहिँ त्यो जोन आउट हुन मन पनि छैन सुटिङै नसक्या नसके जस्तो हुने एकदम रमाइलो कि त्यो फ्यामिली त्यो त्यो छ फ्युचरमा तपाईँले काम गर्नु मन लागेको कुनै एक्टर हजुर ओके एक्टर एज एन एक्टर मलाई काम गर्न मन लागेको चाहिँ मलाई मिथिला शर्मा दिजुसँग चाहिँ मैले काम गर्न पाएको छुइनँ मलाई उहाँसँग एकदमै काम गर्न मन छ अर्को चाहिँ हरिवंश आचार्य सरसँग हजुर अब दिस एन्ड भन्ने छ अर्को म दस पन्ध्रवटा सोधेँ तपाईँलाई त्यो आइस ब्रोकन भयो अर्को दिस एन्ड द्याट यो कि त्यो अबको हाम्रो सेसन दिस एन्ड द्याट भन्नेमा म केही क्वेसन्सहरू गर्छु हजुरलाई है लेट्स स्टार्ट है instagram or tiktok. instagram. instagram stories or instagram post. stories. heels or sneakers. sneakers. makeup or no makeup. no makeup. comedy or romantic roles. romantic roles. actor or star. actor. movies or web series. movies. traditional attire or western outfits. traditional attires. मर्निङ सुट अर डे सुट अथवा नाइट सुट मर्निङ सिङ्गिङ अर डान्सिङ डान्सिङ फोन कल अर टेक्स्ट म्यासेज टेक्स्ट म्यासेज क्यार्स अर डग्स डग्स टी अर कफी कफी यो धर्म सङ्कट होला पशुपति प्रसाद अर छक्का भन्दा छक्का भन्दा अहिलेलाई अनलाइन सपिङ अर इन स्टोर सपिङ इन स्टोर सपिङ ओके हजुर एकदमै क्विक भयो हजुर दर्शकवृन्द अबको हामी राउन्ड हाम्रो नेम रहेको छ रोल प्ले च्यालेन्ज एक्टिङ च्यालेन्ज यसमा चाहिँ हामीले उहाँहरूलाई के प्रश्न गर्छौँ र उहाँले आफ्नो मिमिक्री अथवा भन्ने स्टाइल अथवा आन्सर आफ्नो ढङ्गले चाहिँ उहाँले क्याजुअली हामीलाई भन्नुहुनेछ मैले चाहिँ केही क्वेसन्सहरू तयार गरेको छु उहाँलाई सोध्छु है त यदि तपाईँले कुनै नेपाली फिल्ममा <laughs> सुपर हिरोको रोलमा अभिनय गर्नुपऱ्यो भने तपाईँले त्यो सुपर हिरोको नाम के राख्नुहुन्थ्यो

डेजर्टमा हुनुहुन्छ नि तपाईँ त त्यहाँबाट सर्भाइभ हुनु पर्यो नि त त्यहाँ निस्केर त्यसको लागि तिनजना कलाकार हुनुहुन्छ त्यसमध्ये एकजना नाग्ने बुढा दाई केदार प्रसाद घिमिरे को हुनुहुन्छ को अर्को हुन्थ्यो होला आई थिङ्क को हुन्थ्यो होला त अर्कोहरू अलिकति कस्तो म त दिमागमै होइन बिकज उहाँसँग प्र्याक्टिकल सल्युसन्सहरू धेरै हुन्छ मैले अहिले जसरी उहाँहरूसँग अब कुरा गर्दै गर्दाखेरि काम गर्दै गर्दाखेरि चाहिँ जे पनि केही पनि हुन्छ नि लाइक सम्हाल्न सक्ने कसैलाई इमोसनल्ली त्यो क्यापेसिटी चाहिँ एकदमै छ कसैलाई ह्यान्डल गर्न सक्ने क्यापेसिटी सो त्यसले गर्दाखेरि चाहिँ कसैले हँसाएर नि कसैले मलाई दुःख परेको बेलामा एउटा सल्युसन दिने भयो अनि अर्को चाहिँ अर्को अब को हुन्छ होला <laughs> त्यो क्यारेक्टरको त्यो दिमाग लगाएको त्यो स्केप गर्नलाई केही टेक्निकलहरू oh, हुन्थ्यो होला जस्तो लाग्यो nice. <laughs> केदार प्रसाद घिमिरी सौगात ओके यदि तपाईँले नेपालको हिस्टोरिकल आइकन ऐतिहासिक

मेबी त्यो त्यो क्यारेक्टर पोर्ट्रेट गर्दाखेरि हामीले अहिलेसम्म जुन पोर्ट्रेट गर्न पाएको छैन रोयल हाम्रो त्यो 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 रोयल फ्यामिलीको जुन स्टोरीहरू केही पनि पोर्ट्रेट गर्न पाएको छैन एज अ एज एन एक्टर अथवा फिल्म मेकर सायद त्यो कुरामा पनि एक्सपेरिमेन्ट हुन्थ्यो होला उहाँसँग गर्दाखेरि प्लस उहाँको एट्याचमेन्ट अलिकति म्युजिकहरूमा अझै बढी हामीले यस्तो कुराहरू पनि सुन्थ्यौँ त्यो पनि होला सो आई थिङ्क एकदम रोमान्टिक एकदमै राम्रो मिठो फिल्म बन्छ हो कि जस्तो लाग्ने ओके okay. यदि तपाईँले आफै फिल्म निर्देशन गर्दा सिरिज okay. निर्देशन गर्दा यदि गर्नु पर्यो भने यसको कथा के हुन्थ्यो र जनरा के हुन्थ्यो जनरा चाहिँ डेफिनेटली कुनै मलाई चाहिँ अब अहिले अलिकति बढी त्यो सस्पेन्स थ्रिलर टाइपको फिल्महरू हेरिरहँदाखेरि चाहिँ अलिकति दिमाग लाउनु पर्ने टाइपको फिल्महरू हुन्छ नि मान्छेले हेर्दै गर्दाखेरि पनि ए अलिकति दिमागलाई पनि अलिकति प्रेसर होस् भन्ने टाइपको त्यो त्यो टाइपको त्यो जनरामा फिल्म गर्थेँ होला हाम्रो यो चाहिँ अभिनय च्यालेन्जको मैले के प्रश्नहरू गरेँ तपाईँलाई ए अब कति च्यालेन्ज भयो भएन तर चाहिँ एउटा यसले प पक्कै पनि तपाईँको आइडिया मुड साइकोलोजी बुझ्न चाहिँ हाम्रो दर्शक र हामीलाई चाहिँ सज सघाउ पुग्यो होइन ओके अबको टेन इयर्समा वर्षाजीलाई हामीले कहाँ देख्न पाउँछौँ टेन इयर्स कम्प्लिट भयो अब बाँकी टेन इयर्स अनडिकेटमा तपाईँ जीवनको कुन भूमिकामा हुनुहुन्छ uh, अब करियर वाइज म यही फिल्डमै हुन्छु तर आई माइट नोट बी एन एक्टर वर्किङ तर म मेबी अर्को कुनै क्रिएटिभ पार्ट क्रिएटिभ पार्टमा मैले लिड गरिरहेको हुन्छु होला जस्तो लाग्छ मलाई किनभने मेरो जहिले पनि काम गर्दाखेरि त्यो पार्टमा पनि दिमाग गइरहेको हुन्छ कि okay? सो so, आई थिङ्क म त्यता पनि फुल भइरहेको छु कि जस्तो लाग्छ आफूलाई पनि र मलाई गर्नु पनि मन लागेको कुरा हो मेबी प्रडक्सन प्रोडक्सन okay. कुनै करियर वाइज अब पर्सनल्ली त कहाँ पुगिन्छ सा थाहा छैन <laughs> ओके okay. लास्टली छक्का पन्जा पाँचको पर्खाइमा बसेका अथवा तपाईँको फ्यानहरू जो हुनुहुन्छ वर्षाजीको फिल्म कहिले आउँछ भनेर काउन्ट डाउन गरेर दिन र बसिरहेका जो फ्यानहरू प्रशंसक हुनुहुन्छ उहाँहरूलाई हामी मार्फत के अपिल छ के भन्न चाहनुहुन्छ अब वर्षाजी मात्रै भन्दा भनेर भन्दा पनि आई थिङ्क छक्का पन्जा फिल्म नै सधैँ सधैँ पनि अवेटेड अनाउन्स भएको दिनदेखि नै एकदमै अवेटेड मुभी हो जस्तो लाग्छ सबै अडियन्सको लागि एकदमै फिल्मको नाम लिने बित्तिकै एकदमै ह्याप्पी मुड हुन्छ जस्तो लाग्छ किनभने जुन किसिमको कन्टेन्ट्सहरू डेलिभर भइरहेको छ अडियन्स आर अलवेज ह्याप्पी कहिले पनि निराश हुनु भएको छैन जस्तो लाग्छ हलमा गएर आइसकेपछि सो योपालि पनि एउटा यो फुल अन इन्टरटेनमेन्ट त्यो पनि दसैँ फेस्टिभल मुडमा सबैजनालाई फ्यामिलीसँग भएको बेला सबैजना सँगै बसेर फिल्म एकदमै इन्जोय गर्ने फिल्म छक्का पन्जा पाँच असो चौबिस गति आउँदैछ र साथसाथै अरू चलचित्रहरू पनि आउँदैछन् यसपालि अडियन्सलाई धेरै अप्सनहरू पनि छ र त्यसले गर्दाखेरि त्यही नै हो अब फिल्म अहिलेसम्मको गीत र जति पनि कन्टेन्ट्सहरू आयो त्यो चाहिँ सबैजनाले एकदमै धेरै मन मनपराइदिनु पनि भएको छ एकदमै छोटो समयमा गीतहरूले पनि एकदमै राम्रो रेस्पोन्स पायो टिकटक पनि भाइरल भएको छ गीतहरू अलिकति फरक आ, आयो गीतहरू पनि होइन सो एकदमै म चाहिँ एकदमै पोजिटिभ छु एकदमै होपफुल छु यसपालि अझ बढी दर्शकमा माया पाइन्छ लास्ट मैले अघि लास्टले भने तर फेरि यसलाई लास्टले मानौँ दसैँ आउन आइसक्यो भनौँ न अच्छा फुलपातीमा त मुभी रिलिज हुँदैछ त तपाईँको एज अ सेलिब्रेटी तपाईँको दसैँ से प्लान के छ दसैँमा घुम्न जाने होइन अब टिका टाको कुराहरू हुनसक्छ अब खानपिनको हुनसक्छ तपाईँको फेसन पार्ट हुनसक्छ दसैँको तपाईँको रिजुलुसन हुनसक्ला के छ योजनाहरू दसैँको के गर्दै फुडको पाठ भन्नुभयो आफै अब फुड मिठो मिठो खानेकुराहरू बनाउने पकवान बनाउने त्यस्तो केही रेसिपिजहरू छ त्यस्तो त छैन मेरो अब मम नै एकदमै घरमा एकदमै एक्टिभ हुनुहुन्छ किचनमा तर यसपालि चाहिँ अलिकति कन्ट्रोल फुडमा कन्ट्रोल नै गर्छु भनेर बसिरहेको छु अलिकति ओभर इट नगर्ने एकदमै कन्ट्रोल गर्ने सक्भर भेजिटेरियन म ननभेज भए पनि सक्फर भेजिटेरियन हुन खोजिरहेको छु ट्राई गर्ने अलमोस्ट अहिले पनि ट्राई अहिले पनि भेज भेज उसमै छु फेज नै छु त्यो छ किनभने हेल्थलाई अलिकति अब त्यसले हेल्प गरिरहेको भएर हो अब के के रेसिपीहरू चाहिँ तपाईँले पकाउन पकाउनुहुन्छ परिकारहरू होइन फ्यामिलीलाई पकाउनु पऱ्यो भने त अब नर्मल खानेकुराहरू सबै नै पकाइन्छ अलिकति स्पेसल डिसहरू चाहिँ मलाई आउँदैन तर अब नर्मल खाना दाल भात तरकारी अब यस्तो कुराहरू त पकाइ नै हालिन्छ त्यो भयो फुडको अब फेसनको कुरा गर्नुभयो अब एकदमै यो टाइम चाहिँ दसैँमा अब फिल्मकै प्रमोसनमै हिँडिरहेको टाइम ता, पर्छ त्यसले गर्दाखेरि त्यति धेरै सपिङ गरिएको पनि छैन र मैले सुरुमा फेभरेट फेस्टिभ त नै हो के विशेष लगाउने प्लान छ होइन कुर्था नै हो एकदमै <laughs> इजी लाग्छ राम्रो लाग्छ कम्फोर्टेबल लाग्छ अहिले ट्रेडिसनल वेयर नै एकदमै कम्फोर्टेबल लाग्छ ओके भनेपछि तपाईँको त दसैँको प्लान त अब फिल्म वरिपरि नै हो अब दर्शकहरूसँग पनि हलहरूमा इन्टरेक्ट भइ नै हाल्छ त्यही नै एउटा दसैँ हो हाम्रो लागि अनि अब फ्यामिलीहरूसँग पनि टाइम त अब स्पेन्ड भइ नै हाल्छ दसैँको टाइममा टिका लाउने यताउति जाने त्यो पछि पनि फिल्म रिलिजको अब कता कता बाहिर सबैतिर रिलिज हुँदैछ होपफुल्ली अब कुनै ठाउँमा हामी प्लान गरेर सायद टिमहरू पनि जाने कुरा भइरहेको छ कुनै कन्ट्रिजहरूमा कतै आउट अफ कन्ट्री पनि सो यसकै प्रिपेरेसन नै हुन्छ होला जस्तो लाग्छ आज तपाईँसँग यो क्यान्डिड गभ गफ रमाइलो गफ गर्दा चाहिँ हामीले फिलोसफीको कुरा गऱ्यौँ स्पिरिचुअलिटीको कुरा गऱ्यौँ डेब्यूको कुरा गऱ्यौँ दसैँको कुरा आयो एकैचोटिको प्याकेज यो क्यान्डिड गफगापको लागि यो समयको लागि हजुरलाई एकदम धन्यवाद थ्याङ्क यू सो मच so मलाई पनि एकदमै रमाइलो फिल भयो एकदमै मजा आयो गफ गर्नलाई पनि अनलाइन खबरले चाहिँ जहिले पनि सपोर्ट गरि नै रहनु भएको छ जहिले पनि कभरेजहरू गर्दाखेरि मिडियाको थ्रुबाट जुन एउटा एक्टरले पाउनुपर्ने सपोर्ट मैले चाहिँ यो प्लेटफर्मबाट पनि जहिले पाइरहेको छु अनि त्यसको लागि पनि एकदमै धेरै धन्यवाद र आजको यो कुरा अब छक्कापन्जा फाइभको हाम्रो प्रमोसन स्टार्ट पनि भएको छ र फिल्म विषयमा लिएर फिल्मलाई फि फिल्ममा को कुराहरूलाई लिएरदेखि सबै कुराहरू पनि एकदमै इजिली ओपनली एकदमी कन्फिडेटली राख् पाएं धीरे धन्यवाद धन्यवाद थैंक यू